नेपाल अनलाइन स्कुलमा यहाँहरु सबैलाई स्वागत छ। हामीले यो भन्दा अगाडि मल्टिपल एंगल्सको भेरी सर्ट र सर्ट एंगल्स सर्ट क्वेशन्सहरु टाइप छुट्याएर डिफरेंट टाइप्सहरुको सर्ट र भेरी सर्ट मल्टिपल एंगल्सको क्वेशनहरु गरिसकेका छौं। अब हामी भेरी सर्ट र सर्ट भइसकेपछि लङ क्वेशन्स मल्टिपल एंगल्सको लङ क्वेशन्सहरु गर्नतिर लाग्दै छौं। लङ क्वेशन्समा पनि आज हामी टाइप 1 बाट सुरु गर्दै छौं। टाइप 1 मा हामीले एउटा क्वेशन लिएका छौं। क्वेशन कसरी सोधेको छ भन्दा फेरि cosec 2a plus cosec 4a is equals to cot a minus cot 4a हामीलाई प्रुभ गर्नुपर्ने छ। यो प्रुभ दैट क्वेशन हो। अब हामी यसको सोलुसन गर्नतिर लागौं। सोलुसन मैले एलएचएस नै लिएको यसमा पनि cosec 2a plus cosec 4a is equals to त लेख्नु परेन किनकि हामी एलएचएस लेख्दै छौं। यसबाट सोलुसन गर्छौं। यसमा हामीले के गर्न सक्यो भन्दा फेरि अब हामीले कोसेक सँग मिल्ने खालको अथवा हामीले कट निकाल्नलाई के गर्न सकिन्छ भनेर हेरौं। मैले यसमा सुरुमा के गरे कट a माइनस कट a गरे है। मैले यो सोलुसन गर्नको लागि कोसेक सँग मिलाएर सोलुसन गर्नको लागि यो कुरा राखेको हुँ। कोसेक 4a यति गर्यौं। अब यति गरिसकेपछि कट a लाई यतिकै यतावत राखे अनि माइनस कट a छ त्यसलाई cos a अपन sin a गरे हो। cos a अपन sin a गरे। cos a अपन sin a गरिसकेपछि अब यसको नेक्स्ट स्टेप cosec 2a छ। cosec 2a भनेको के हो त? cosec 2a भनेको 1 अपन sin 2a हो नि है। रेसिप्रोकल रिलेसन हो यो। प्लस cosec 4a लाई मैले यथावत नै राखे र अब नेक्स्ट स्टेपमा हामी के गर्न सकिन्छ हेर्नु है त। cot a यसमा मैले माइनस कमन लिए भने यो दुईटाको लागि cos a अपन sin a माइनस 1 अपन sin 2a भनेको के हो त? 2 sin a cos a हो नि है। यति गरेर प्लस cosec 4a गरे हो। यति गर्न पाएँ मैले पाएँ है। अब यति गरिसकेपछि अब यसबाट हामीले कमन लिएर एलसीएम लिनु मिल्छ यसको माइनस हेर्नु के गर्न कसरी एलसीएम लिने 2 sin a cos a हो। त्यो भइसकेपछि यसमा केले मल्टिप्लाई गर्नु पर्यो 2 cos a sin a आयो हो। 2 cos a सरी sin a आउँदैन sin a हामीसँग तलै छ 2 cos a अनि अर्को नि केले मल्टिप्लाई गर्ने भयो cos a ले नै मल्टिप्लाई गर्ने भयो माइनस के हुने भयो 1 नै हुने भयो होल अपन यति हुने भयो प्लस cosec 4a हुने भयो। अब नेक्स्ट स्टेपमा के हुने भयो त हाम्रो इज इक्वल्स टु cot a माइनस यो भनेको के रहेछ त हाम्रो के हुने भयो त 2 cos स्क्वायर a माइनस 1 होल अपन 2 sin a cos a प्लस cosec 4a यति भयो भयो है। यति भइसकेपछि हामीलाई थाहा छ यो भनेको के हुन्छ त 2 cos स्क्वायर a माइनस 1 भनेको के हुन्छ त 2 cos स्क्वायर a माइनस 1 भनेको cos 2a हुन्छ नि है। यदि त्यो हुन्छ भने त्यसलाई कसरी लेख्ने अब त्यो पनि हेरौँ। मैले यसपछिको नेक्स्ट स्टेप यता गर्दै इज इक्वल्स टु cot a माइनस मैले होइन नि भनिसकेँ 2 cos स्क्वायर a माइनस 1 भनेको के हुने रहेछ त cos 2a हुने रहेछ। अब cos 2a भइसकेपछि हामीले के गर्न सक्छौँ त्यसलाई तल फेरि 2 sin a cos a छ त्यो भनेको के हो त हाम्रो 2 sin a cos a भनेको फेरि के हो sin 2a हो। sin 2a हो भनेपछि हामीले बाँकी पार्ट cosec 4a यतिकै लेख्न सकेँ मैले। अब यदि यो पार्ट भयो भने अब नेक्स्ट हामीले के गर्न सक्यौं cot a माइनस cos 2a अपन sin 2a प्लस cosec 4a भनेको के हो त यो भने पनि 1 अपन sin 4a हो। 1 अपन sin 4a हो भनेपछि यो कस्तो हुन्छ त यो अब cot a माइनस cos 2a होल अपन sin 2a
प्लस 1 अपन साइन 4a को के हुने भयो त 2 टाइम्स साइन 2a टाइम्स कस 2a हुन्छ कि नै हुन्छ है। अब यदि हुन्छ भने अब यसबाट नि एलसीएम लिन मिल्यो हामीले एलसीएम लिन मिल्छ है। एलसीएम के भयो हाम्रो 2 साइन 2a कस 2a है। अब एलसीएम लिनको लागि त यो भित्रमा हामीले माइनस गर्नुपर्छ होला पर्छ नि है। सो हामी यसलाई पहिला माइनस लियौँ एलसीएम लिनुभन्दा नि अगाडि दुईटालाई माइनसले कमन लियौँ। माइनसले कमन लिँदाखेरि कस 2a अपन साइन 2a माइनस 1 अपन 2 साइन 2a टाइम्स कस 2a हो। यति आयो हामीसँग। यति आइसकेपछि हामीले अझ के गर्न सक्यौँ अब यो भनेको कट a माइनस एलसीएम कमन लिन सक्यौँ 2 साइन 2a टाइम्स कस 2a यो भनेको के रहेछ त हाम्रो 2 कस के हुने भयो हाम्रो के चाहिँ कमन भयो यसमा एल्स केले मल्टिप्लाई गर्नुपर्ने भयो कस 2a ले नै मल्टिप्लाई गर्नुपर्ने भयो नि है हो माइनस 1 यति हो हाम्रो भित्रको पार्ट यति हो है। यति हो भने कट a माइनस 2 cos 2a टाइम्स 2 cos 2a त्यो भनेको 2 cos स्क्वायर 2a माइनस 1 होल अपन 2 sin 2a 2 sin 2a टाइम्स cos 2a यति कुरा आयो है। यति कुरा आइसकेपछि इज इक्वल्स टु कट a माइनस फेरि हेरौँ है फर्मुला हामीले अब यसको नि फर्मुला लगाउनु पर्यो नि त। यसको फर्मुला के छ त्यो लगाउनु पर्यो। अब यसको के फर्मुला छ त्यो पनि लगाउनु पर्यो। यो दुईटालाई फर्मुला यो दुईटाको फर्मुला लगाइसकेपछि हाम्रो एन्सर आउनतिर थाल्छ है त। माइनस 2 cos स्क्वायर 2a माइनस 1 भनेको के हो त त्यो भनेको त cos 4a हो 2 cos स्क्वायर 2a माइनस a भनेको cos 4a हो है त्यसमा कुनै डाउट नै छैन। होल अपन 2 sin 2a टाइम्स cos 2a भनेको यो पनि के हो sin 4a हो। यसमा पनि हामीलाई कुनै डाउट छैन है। यसमा पनि कुनै डाउट नभइसकेपछि हामीले के गर्न सक्यौँ अब इज इक्वल्स टु यो फर्मुलाबाट हामीले बुझिरहेको छौँ है किनकि हामीले यो फर्मुलामा अगाडि नै पढेको पार्टहरू छन् यता सो कुनै गाह्रो पार्टहरू छैनन्। अब यो भनेको के भयो त फेरि कट a माइनस cos 4a अपन sin 4a भनेको के हो त यो हाम्रो कट 4a हो नि यो भनेको है कट 4a यो भनेको के रहेछ हाम्रो यो भनेको हाम्रो सोलुसन रहेछ आरएचएस रहेछ नि है इज इक्वल्स टु आरएचएस प्रुभड भयो हाम्रो भयो है। यसरी हामीले स्टेप्सहरू बुझेर र फर्मुला कुन स्टेपमा कुन फर्मुला युज गर्नुपर्छ त्यो हेरेर गर्न सकियो। यो क्वेसनमा चाहिँ है यो टाइपको क्वेसनमा जुनमा चाहिँ हामीलाई कोसेक 2a प्लस कोसेक 4a दिएर कट a माइनस कट 4a दिएको छ भने हामीले यसमा सुरुमा फर्स्ट स्टेपमा हामीले के गर्यौँ त कट a लाई कट a राख्यौँ प्लस कट a माइनस कट a गरेर राखेर सोल्युसन गर्नतिर लाग्यौँ। अब हाम्रो नेक्स्ट क्वेसन यस प्रकारको रहेको छ। यसमा के सोधिएको छ भन्दाखेरि 8 टाइम्स साइन 6p प्लस कस 6p इज इक्वल्स टु 5 प्लस 3 कस 4p सोधेको छ। यो 6 पावरमा छ भने यता 3 कस 4p भनेको चाहिँ यो 4 पावरमा होइन है। अब यसलाई प्रुभ गर्नुपर्ने हुन्छ। यसलाई कसरी प्रुभ गर्ने यसको पनि एलएचएस को पाटो लिउँ 8 साइन 6p प्लस कस 6p हो यो छ। यदि यो छ भने यसलाई हामीले के गर्न सकियो त इज इक्वल्स टु 8 साइन स्क्वायर p होल क्युब प्लस कस स्क्वायर p होल क्युब गर्न सकियो। यति गरियो भने के हुन्छ त a क्युब प्लस b क्युबको गयो यो फर्मुला a क्युब प्लस b क्युबको फर्मुलामा गयो यो भने के हुन्छ त a प्लस b होल क्युब माइनस 3ab टाइम्स a प्लस b हो। यो फर्मुला अब हामीले यता युज गर्न सक्यौँ। त्यो फर्मुला युज गर्दा के हुँदो रहेछ हेर्नु है त साइन स्क्वायर p प्लस कस स्क्वायर p होल क्युब माइनस 3 टाइम्स साइन स्क्वायर p टाइम्स कस स्क्वायर p होल ब्रैकेट
साइन स्क्वायर पी प्लस कस स्क्वायर पी यति हुने भयो नि है 8 होल। अब फेरि साइन स्क्वायर पी प्लस कस स्क्वायर पी भने के भयो त 1 को होल क्युब भयो माइनस 3 टाइम्स साइन स्क्वायर पी टाइम्स कस स्क्वायर पी अनि साइन स्क्वायर पी प्लस कस स्क्वायर पी भने के भयो त्यो पनि 1 नै भयो मल्टिप्लाई 1 ले गर्ने भयो। अब के भयो त 8 1 को होल क्युब भने 1 हो माइनस 3 साइन स्क्वायर पी कस स्क्वायर पी हो यो भने के हुने भयो त हाम्रो अब 8 माइनस 8 3 जा 24 साइन स्क्वायर पी कस स्क्वायर पी हुने भयो हो। यदि यो हुन्छ भने अब हामी यसको के गर्नतिर तर्फ लागौँ अब यसलाई पनि फर्मुलामा चेन्ज गर्नतिर लागौँ है त 8 माइनस 6 इन्टु 4 जा 24 साइन स्क्वायर पी कस स्क्वायर पी हो। अब यो भनेको मैले किन 6 इन्टु 4 गरेँ यसलाई 2 साइन थीटा कस थीटाको फर्मुलामा लग्नलाई है 6 इन्टु 2 साइन स्क्वायर पी कस स्क्वायर पी यति त हुन्छ नि है। यति हुन्छ भने इज इक्वल्स टु 8 माइनस 6 टाइम 2 साइन पी कस पी को होल स्क्वायर हो। यो भनेपछि के हुने भयो 8 माइनस 6 इन्टु 2 साइन पी कस पी भनेको साइन 2p हो साइन 2p को होल स्क्वायर हो। यो भनेको के रहेछ त यो भनेको त 8 माइनस 6 टाइम्स साइन स्क्वायर 2p हुँदो रहेछ हो। साइन स्क्वायर 2p आइसकेपछि अब हामीले यसमा के गर्न सकियो त अब हामीले यसलाई कसरी राख्न सकियो भन्दाखेरि इज इक्वल्स टु 8 माइनस 3 इन्टु 2 साइन स्क्वायर 2p राख्न सकियो हो। 2 साइन स्क्वायर 2p राखेपछि के हुन्छ त 2 साइन स्क्वायर थीटा भनेको के हो फेरि 1 माइनस कस 2 साइन स्क्वायर थीटा भनेको 1 माइनस कस 2 थीटा हो। यदि त्यो हो भने 8 माइनस 3 इन्टु 2 साइन स्क्वायर थीटा भनेको के आउने भयो त 1 माइनस कस 4p किनकि कसरी आयो यो हेर्नुहोस् है यो कसरी आयो पनि बुझ्नु पऱ्यो नि फेरि cos 2 थीटा इज इक्वल्स टु 1 माइनस साइन स्क्वायर थीटा हो। अब साइन स्क्वायर थीटा भनेको के हुँदो रहेछ त 1 माइनस 2 साइन स्क्वायर थीटा हो यो अनि 2 साइन स्क्वायर थीटा इज इक्वल्स टु 1 माइनस कस 2 थीटा हुँदो रहेछ है। अब यदि यहाँ साइन स्क्वायर थीटा साइनको थीटा एङ्गल सिंगल टर्ममा छ भने कसको एङ्गल डबल टर्ममा हुँदो रहेछ त्यसको मतलब के हुनु पर्यो त यता हाम्रो 2p को टर्ममा छ भने कसको एङ्गल के को टर्ममा हुनु पर्यो 4p को टर्ममा हुनु पर्यो नि है। यही अनुसार हेर्ने हो भने त 4p को टर्ममा हुनु पर्यो नि यहाँ यसको डबल हुनु पर्यो नि एङ्गल है त्यसरी यहाँ 4p भएको छ 1 माइनस कस 4p भएको छ बुझ्यो है यो कसरी आयो ल यति बुझिसकेपछि त मान्छेले गरिहाल्छ नि 8 माइनस अब 1 माइनस कस 4 सम्म त आयो। अब यसलाई खोल्दिउँ है त 1 माइनस 3 प्लस 3 कस 4p हो यति आयो। यति भनेपछि के भयो 8 माइनस 3 भने के हुन्छ 5 प्लस 3 कस 4p हो 5 प्लस 3 कस 4p आयो। यो भनेको हाम्रो आरएचएस हो त हेरौँ है हो कि होइन हो रहेछ है त ठ्याक्कै यो भनेको हाम्रो चाहिने आरएचएस हामीलाई चाहिने निकाल्नु पर्ने आरएचएस हामीलाई यही नै रहेछ भनेको के भयो त हाम्रो इज इक्वल्स टु आरएचएस प्रुभड भयो है। हाम्रो नेक्स्ट क्वेसन यस प्रकारको रहेको छ यसमा के सोधेको छ भन्दाखेरि साइन स्क्वायर ए माइनस कस स्क्वायर ए टाइम्स कस 2b इज इक्वल्स टु साइन स्क्वायर बी माइनस कस स्क्वायर बी टाइम्स कस 2a हामीले प्रुभ गर्नु रहेको छ। यसमा हामीले सुरुमा एलएचएस लिएर सुरु गर्छौँ सोल्युसन एलएचएस साइन स्क्वायर ए माइनस कस स्क्वायर ए टाइम्स कस 2b अब हेरौँ है यसको पार्ट कस्तो हुन्छ। सुरुमा हामीले यसमा के गर्न सकियो त
सुरुमा हामीले cos 2b लाई खोल्न सकियो हो cos 2b लाई खोलेर cos 2b को फर्मुलामा खोल्न सकियो sin स्क्वायर a माइनस cos स्क्वायर a अब cos 2b भनेको के हो त cos 2b भनेको के हो 1 माइनस 2 sin स्क्वायर b हो 1 माइनस 2 sin स्क्वायर b हो है यति भइसकेपछि अब हामीले नेक्स्ट पार्टमा के गर्न सकियो sin स्क्वायर a माइनस cos स्क्वायर a प्लस हो प्लस cos ले मल्टिप्लाई गरेको है भित्र 2 sin स्क्वायर b cos स्क्वायर a आयो यति 2 sin स्क्वायर b cos स्क्वायर a यति कुरा आयो यति कुरा आइसक्यो है अब यति कुरा आइसकेपछि अब नेक्स्ट स्टेपमा हामीले के गर्न सकियो माइनस cos स्क्वायर a यस्तो नगरौँ हामी माइनस कमन लियौँ है यता माइनस कमन लिएर के गरौँ cos स्क्वायर a माइनस sin स्क्वायर a है यसको लागि के गरेको त हामीले यति दुईटाबाट है यो पार्ट भनेको यति दुईटाबाट हामीले कमन लिएको हो है cos स्क्वायर a माइनस sin स्क्वायर a यति दुईटाबाट कमन लिएको अब हामीले नेक्स्ट पार्टमा के गर्न सक्यौँ त प्लस है अब हाम्रो फेरि के छ हामीसँग यसलाई के गर्दियौँ 2 cos स्क्वायर a गर्दियौँ हो किनकि हामीलाई cos स्क्वायर a चाहिएको छ त हामीलाई चाहिएको छैन नि अहिले है 2 cos स्क्वायर a र sin स्क्वायर b राख्दियौँ हामीले राख्यौँ है अब नेक्स्ट स्टेपमा के गर्छौँ हामी माइनस अब फेरि यतिको कुरा के हुन्छ भन्नुहोस् त cos स्क्वायर a माइनस sin स्क्वायर a भनेको के हो भन्नुहोस् त मलाई cos स्क्वायर a माइनस sin स्क्वायर a भनेको चाहिँ cos 2a हो नि है cos 2a हो है cos 2a को फर्मुला हो नि है यो हामीले फर्मुलामा कन्भर्ट गर्यौँ यति कुरालाई फर्मुलामा कन्भर्ट गरिसकेपछि हाम्रो रिमेनिङ पार्ट के छ 2 cos a 2 cos स्क्वायर a अब फेरि 2 cos स्क्वायर a भनेको के हो हेर्नु है अब मैले यो 2 cos स्क्वायर a लाई नि फर्मुलामा कन्भर्ट गरिदिएँ अब 2 cos स्क्वायर a लाई फर्मुलामा कन्भर्ट गर्दाखेरि के हुन्छ त यसको फर्मुला के हो त 1 प्लस cos 2a हो cos 2a आयो हामीसँग आयो है बाँकी अब पार्ट के भयो sin स्क्वायर b हो अब sin स्क्वायर b छ भने sin स्क्वायर b ले मल्टिप्लाई गरेर खोल्दिने हो त एकचोटि खोल्दिएमा त के हुँदो रहेछ माइनस cos 2a प्लस sin स्क्वायर b प्लस cos 2a sin स्क्वायर b cos 2a sin स्क्वायर b भयो है अब हामीसँग यति कुरा आइसकेपछि अब हामीले के गर्न सक्छौँ त sin स्क्वायर b दुवैमा sin स्क्वायर b छन् अब हामीसँग cos 2a यता cos 2a पनि आएको छ sin स्क्वायर b लाई अगाडि ल्याइदिउँ sin स्क्वायर b लाई अगाडि ल्याइदिउँ है माइनस cos 2a हुने भयो है प्लस cos 2a sin स्क्वायर b हुन्छ है यो भनेको के हुने भयो त sin स्क्वायर b अब यो दुईटाबाट कमन लियौँ न के हुन्छ त कमन लिइसकेपछि के हुन्छ माइनस cos 2a कमन लिइसक्यौँ 1 माइनस sin स्क्वायर b भयो यति भयो भने के हुने भयो अब sin स्क्वायर b माइनस cos 2a 1 माइनस sin स्क्वायर b भनेको के हो त cos स्क्वायर b हो यदि यो 1 cos स्क्वायर b हो भने अब के चाहियो हामीलाई जस्ट अब हामीले एरेन्ज गर्नु पर्यो है एरेन्ज किन गर्नु पर्यो किनकि sin स्क्वायर b आइसकेको छ हामीसँग माइनस cos स्क्वायर b पनि आइसकेको छ हामीसँग cos 2a पनि आइसकेको छ यो भनेको के रहेछ त यो भनेको RHS रहेछ यो भनेको प्रुफ्ड भयो हामीले यसमा के गरेका छौँ त केही गर्ने भन्दा नि हामीले यसमा धेरै एरेन्ज गरेका छौँ र मल्टिप्लाई डिभाइड गर्ने कुराहरू धेरै गरेका छौँ खासै केही गरेका छैनौँ हामीले किनकि हामीलाई यो स्टेपबाट हामीलाई के आइसकेको थियो sin स्क्वायर b आइसकेको थियो sin स्क्वायर b यता हामीलाई sin स्क्वायर b आइसकेपछि हामीले sin स्क्वायर b लाई अगाडि राख्दियौँ अगाडि राखिदिएपछि यो दुईटा टर्मलाई एक ठाउँमा ल्याएर यो दुईटा टर्मलाई हिसाब गरेर यिनीहरू दुईटाको क्याल्कुलेसन गरेर हामीले एन्सर निकाल्यौँ यसरी हामीले यसको सोल्युसन गर्न सकियो हाम्रो नेक्स्ट क्वेसन यस प्रकारको रहेको छ यसमा के सोधिएको छ भन्दाखेरि sec 4 थीटा - 1 होल अपन sec 2 थीटा - 1 इज इक्वल्स टु tan 4 थीटा टाइम्स cot 4 थीटा अब हामीले यसलाई कसरी सोल्युसन गर्न सक्छौँ यसको सोल्युसन पार्ट हो हेरौँ है त सोल्युसन
मैले एलएचएस कै पाटो लिए sec 4 थीटा minus 1 होल अपन sec 2 थीटा minus 1 हो। यो भनेको के हुँदो रहेछ त sec 4 थीटा भनेको के रहेछ 1 अपन cos 4 थीटा अनि sec 2 थीटा भनेको के रहेछ त 1 अपन cos 2 थीटा होल अपन -1 -1 भयो है। अब इज इक्वल्स टु के हुने भयो त अब हाम्रो नेक्स्ट स्टेप अब हामीले एलसीएम लिन सक्यौं है 1 माइनस cos 4 थीटा होल अपन cos 4 थीटा फेरि होल अपन 1 माइनस cos 2 थीटा होल अपन cos 2 थीटा हो। अब यसको यदि यति हुन्छ भने अब नेक्स्ट स्टेपमा हामीले के गर्न सक्यौं अब 1 माइनस cos 4 थीटा भनेको के हो त 2 sin स्क्वायर थीटा हो किनकि 1 माइनस cos किनकि हामीलाई त थाहा छ नि त के थाहा छ त 1 माइनस cos 1 माइनस cos 2 थीटा इज इक्वल्स टु 2 sin स्क्वायर थीटा हो नि है। यदि हामीलाई यो कुरा थाहा छ भने 1 माइनस cos 2 थीटा इज इक्वल्स टु 2 sin स्क्वायर थीटा थाहा छ भने 1 माइनस cos 4 थीटा 1 माइनस cos 4 थीटा भनेको के हुने भयो त 1 माइनस 2 sin स्क्वायर 2 थीटा हुने भयो है। सो नेक्स्ट स्टेपमा हामी के गर्छौं 1 माइनस cos 4 थीटालाई 2 sin स्क्वायर 2 थीटा 2 sin स्क्वायर 2 थीटा 2 sin स्क्वायर 2 थीटा होल अपन cos 4 थीटालाई के गर्छौं cos 4 थीटा नै राख्छौं अहिलेलाई हामी cos 4 थीटा नै राखौं। अब फेरि यसको होल अपन 1 माइनस cos 2 थीटा भनेको के हो त 1 माइनस cos 2 थीटा 1 माइनस cos 2 थीटा भनेको 2 sin स्क्वायर थीटा हो त्यसमा कुनै डाउट नै छैन 2 sin स्क्वायर थीटा हो। अब फेरि यसको पनि अपन cos 2 थीटा भयो। अब नेक्स्ट हामीले के गर्न सक्ने भयो नेक्स्ट हामीले यो गर्न सक्ने भयो नि त मैले नेक्स्ट यता देखाइदिए यसलाई प्रोपोर्सन मिलाउन सक्ने भयो 2 sin स्क्वायर 2 थीटा होल अपन cos 4 थीटा इन्टु cos 2 थीटा होल अपन 2 sin स्क्वायर थीटा। अब हेरौँ है हाम्रो यता क्यान्सल गर्न मिल्ने कुराहरू त्यस्तो केही छन् भने क्यान्सल गरिदिनु पर्यो अथवा त्यस्तो केही छैनन् भने यतिकै छोडिदिनु पनि पर्यो है। अब 2 sin स्क्वायर थीटा छ 2 sin स्क्वायर 2 थीटा छ अब यसलाई खोल्न सकिन्छ हामीले 2 sin स्क्वायर 2 थीटालाई खोल्न सकिदैन भने अथवा नखोल्ने भयो के गर्न सक्यो यता 2 sin स्क्वायर 2 थीटा टाइम्स यो स्क्वायरलाई एकछिन नलेखौँ 2 sin स्क्वायर 2 थीटा टाइम्स sin 2 थीटा हो टाइम्स cos 2 थीटा होल अपन हाम्रो के हुने भयो त 2 sin स्क्वायर थीटा टाइम्स cos 4 थीटा हुन्छ हो। मैले के गरेको अहिले खासै केही गरेको छैन जस्ट यो स्क्वायरलाई दुईटा टर्ममा डिभाइड गरिदिएको हो है स्क्वायरलाई दुईटा टर्ममा डिभाइड गरिदिए स्क्वायरलाई दुईटा टर्ममा डिभाइड गरेपछि के लेख्न पाएँ मैले 2 sin 2 थीटा टाइम्स cos 2 थीटा मल्टिप्लाई sin 2 थीटा। मैले यो किन लेखेँ यसलाई फर्मुलामा लानु मिल्छ भनेर है यो टर्मलाई मैले फर्मुलामा लग्न मिल्ने तरिकाले मोडिफाई गरेँ होल अपन तल के छ तल स्टिल के छ 2 sin स्क्वायर थीटा टाइम्स cos 4 थीटा हो इज इक्वल्स टु 2 sin 2 थीटा डट cos 2 थीटा यो भनेको के भयो त sin 4 थीटा भयो नि है sin 4 थीटा भइसकेपछि टाइम्स sin 2 थीटा भनेको के भयो त फेरि त्यो पनि 2 sin 2 थीटा टाइम्स 2 sin थीटा cos थीटा भयो है यति के हुन्छ भने अब हाम्रो तल चाहिँ के थियो 2 sin स्क्वायर थीटा 2 sin स्क्वायर अलिकति रफ भइरहेछ 2 sin स्क्वायर थीटा
टाइम्स cos 4 थीटा। अब हामीले यदि कुनै काट्नु मिल्ने छ अथवा केही गर्न मिल्ने छ भने त त्यसलाई काट्न मिल्यो अथवा केही गर्न मिल्यो नि है। तर त्यो गर्नुभन्दा अगाडि म एउटा मिलाएर राखिदिन चाहन्छु। 2 sin 4 थीटा होल अपन सरी sin 4 थीटा होल अपन cos 4 थीटा एउटा भयो त्यो। अनि अर्को 2 sin थीटा cos थीटा हो होल अपन 2 sin स्क्वायर थीटा हो। यति हुन्छ हाम्रो। फेरि नेक्स्ट पार्ट मैले यता गरेँ इज इक्वल्स टु अब के हुने भयो त यसपछि sin 4 थीटा अपन cos 4 थीटा भनेको के हो त tan 4 थीटा हो। अब 2 र 2 काटिने भयो sin थीटा र यो स्क्वायर काटिने भयो। अब के भयो त cos थीटा अपन sin थीटा हुने भयो। cos थीटा अपन sin थीटा भनेको के हो त cot थीटा हो tan 4 थीटा टाइम्स cot थीटा। यो भनेको के हो त हाम्रो आरएचएस हो। हामी निकाल्नु पर्ने त्यही हो। आरएचएसमा त्यही हो निकाल्नु पर्ने कुरो हो है। त्यो भनेको हाम्रो के हो त यो भनेको हाम्रो आरएचएस हो इज इक्वल्स टु आरएचएस प्रुभड। आरएचएस प्रुभ भएको हो है। हामीले आरएचएस प्रुभ गर्दैम। यसरी हामीले यो क्वेसनको नि सोल्युसन गर्न सकियो। हाम्रो नेक्स्ट क्वेसन यस प्रकारको रहेको छ। यसमा के दिएको छ भन्दाखेरि हामीलाई cos क्युब थीटा टाइम्स cos 3 थीटा प्लस sin क्युब थीटा टाइम्स sin 3 थीटा इज इक्वल्स टु cos क्युब 2 थीटा हामीले प्रुभ गर्नुपर्ने छ। सो त्यो गर्नुभन्दा अगाडि हामीले cos क्युब थीटा के रहेछ भन्ने कुरा पत्ता लगाउनु पर्यो। त्यो पत्ता लगाएर हामी यसको सोल्युसन गर्न सक्छौँ। सोल्युसन मैले एलएचएस लिए यसको लागि cos क्युब थीटा टाइम्स cos 3 थीटा प्लस sin क्युब थीटा टाइम्स sin 3 थीटा हुँदो रहेछ हो। यदि यो हो भने पहिला सुरु हामीले त पत्ता लगाउनु पर्यो नि। हामीले के पत्ता लगाउनु पर्यो त हामीले पत्ता लगाउनु पर्ने कुरा भनेको पहिला cos क्युब थीटा भनेको के हो cos क्युब थीटा इज इक्वल्स टु वाट अनि sin क्युब थीटा इज इक्वल्स टु वाट। यो कुरा पत्ता लगाउनु पर्यो। यसको लागि हामीलाई के थाहा छ त हामीलाई cos 3 थीटाको फर्मुला थाहा छ हो। हेरौँ है त cos 3 थीटा इज इक्वल्स टु 4 cos क्युब थीटा माइनस 3 cos थीटा हो। 4 cos क्युब थीटा माइनस 3 cos थीटा हो। यदि त्यो हो भने अब यसबाट cos क्युब थीटाको भ्यालु आउँछ। हेरौँ है त प्लेस चेन्ज गर्दाखेरि cos 3 थीटा प्लस 3 cos थीटा होल अपन 4 गर्नु पर्ला कि नगर्नु पर्ला पर्ला नि होइन। होल अपन 4 इज इक्वल्स टु cos क्युब थीटा आयो। मैले डाइरेक्ट लेख्दिएँ। अब के हुने भएछ देयरफोर cos क्युब थीटा इज इक्वल्स टु 1 अपन 4 cos 3 थीटा प्लस 3 cos थीटा हो। यति कुरा हो। अब यति कुरा हो भने अब sin क्युब थीटा पनि त्यसरी नै निकाल्नु पर्यो नि होइन। त्यसको लागि के गर्ने त sin 3 थीटा इज इक्वल्स टु 3 sin थीटा माइनस 4 sin क्युब थीटा हो। यदि त्यो हो भने sin 4 sin क्युब थीटा इज इक्वल्स टु 3 sin थीटा माइनस sin 3 थीटा हुँदो रहेछ हो। अब sin क्युब थीटा इज इक्वल्स टु 1/4 3 sin थीटा माइनस sin 3 थीटा। यति भयो। यति भइसकेपछि हामीले यति कुरा युज गऱ्यौँ भने माथिको सोल्युसन गर्न सक्छौँ है। ट्राई गरौँ है त कसरी गर्ने। अब हामीलाई cos क्युब थीटा छ। cos क्युब थीटा भएको पार्टलाई सुरुमै हामी cos क्युब थीटाको भ्यालु हाल्दिउँ के आउँदो रहेछ अनि हेरौँ है। इज इक्वल्स टु के छ हामीसँग cos क्युब थीटाको भ्यालु के छ 1/4 cos 3 थीटा प्लस 3 cos थीटा छ टाइम्स त्यसपछि के छ cos 3 थीटा छ हो प्लस sin क्युब थीटाको भ्यालु के छ प्लस अब हामीसँग sin क्युब थीटाको भ्यालु के छ 1/4 3 sin थीटा माइनस sin 3 थीटा हो टाइम्स फेरि के छ त हामीलाई दिएको sin 3 थीटा हो।
यति छ भने हामीले के गर्न सक्यो 1/4 त दुवैमा कमन छ नि हैन 1/4 दुवैमा कमन छ नि कमन पार्टले लेख्दिउँ न त एक ठाउँमा 1/4 कमन होल अब यो cos 3 थीटाले दुवैलाई भित्र यो ब्र्याकेट भित्रको कुरालाई मल्टिप्लाई गर्दैम है त cos स्क्वायर 3 थीटा प्लस 3 cos थीटा टाइम्स cos 3 थीटा प्लस 3 sin थीटा टाइम्स sin 3 थीटा माइनस sin स्क्वायर 3 थीटा टोटल हाम्रो कति भयो त यति कुराहरु आयो sin क्यूब 3 थीटा cos क्यूब 3 थीटा यस्ता कुराहरु आइसके अब हामीले cos स्क्वायर 3 थीटा माइनस sin स्क्वायर 3 थीटालाई सँगै लेख्न सकिने भयो र त्यहाँ दुईटाबाट यता हेर्नुस् है त हामीले अबको नेक्स्ट कुरा के गर्न सक्यो भन्दा फेरि यो र यो cos क्यूब 3 थीटा र cos स्क्वायर 3 थीटा माइनस sin स्क्वायर 3 थीटा यो दुईटालाई सँगै लेख्न सकियो र अर्को गर्न सकिने कुरा भनेको 3 cos थीटा cos 3 थीटा र 3 sin थीटा sin 3 थीटालाई एकै ठाउँमा राखेर कमन लिन सक्यो है त्यो कुरा पनि गरेर हेरौँ त के हुँदो रहेछ त्यसपछि इज इक्वल्स टु 1/4 cos स्क्वायर 3 थीटा माइनस sin स्क्वायर 3 थीटा प्लस 3 कमन लियो है cos थीटा टाइम्स cos 3 थीटा प्लस sin थीटा टाइम्स sin 3 थीटा हो यति भएको हो यदि यति भएको हो भने नेक्स्ट के गर्न सकियो cos स्क्वायर 3 थीटा माइनस sin स्क्वायर 3 थीटा भनेको के हो त त्यो भनेको cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा त्यो भनेको त cos 2 थीटा हो नि है हामीलाई फर्मुला थाहा छ हामीले यति दुईटाबाट है यति दुईटाबाट हामीले यसलाई फर्मुला लगाइदियौँ भने के हुँदो रहेछ त यो भनेको cos 2 टाइम्स 3 थीटा हुँदो रहेछ है फर्मुला लगाइदिएको है केही गरेको होइन जस्ट यसलाई फर्मुलामा रिप्रेजेन्ट गरिदिएको हो अब नेक्स्ट के गर्न सकियो cos 3 थीटा प्लस sin थीटा sin 3 थीटा यो भनेको के रहेछ त यो भनेको चाहिँ हामीले कुन चाहिँ फर्मुलामा रिप्रेजेन्ट गर्न सकिँदो रहेछ त यो भनेको हाम्रो cos को कम्पाउन्ड एंगलको फर्मुला हो यति भनेको cos a माइनस b को कम्पाउन्ड एंगलको फर्मुला हो cos a माइनस b भनेको cos a cos b प्लस sin a sin b हो त्यही हो यदि त्यो हो भने यसलाई कम्पाउन्ड एंगलको है कुनलाई यति कुरालाई चाहिँ कम्पाउन्ड एंगलको फर्मुला लगाउने कम्पाउन्ड एंगलको फर्मुला लगाइसकेपछि के आयो 3 टाइम्स cos थीटा माइनस 3 थीटा आयो यति आइसकेपछि हाम्रो अब यसलाई के गर्न सकियो इज इक्वल टु cos 6 थीटा प्लस 3 cos 2 थीटा भयो यति कुरा भइसकेपछि अब नेक्स्ट स्टेपमा हामीले के गर्न सकियो फेरि cos 6 थीटा भनेको त के हो त हाम्रो cos 6 थीटा भनेको त 2 * 3 थीटा नै हो प्लस 3 cos 2 थीटा छ नि है अब 3 cos 2 थीटा र cos 2 * 3 थीटा यो दुईटालाई मिलाएर हामीले एउटा फर्मुलामा रिप्रेजेन्ट गर्नु पर्यो कुन चाहिँ फर्मुलामा रिप्रेजेन्ट हुन्छ त्यो भन्दा पनि cos 2 थीटाको फर्मुलामा रिप्रेजेन्ट गरौँ न cos 2 थीटा भनेको चाहिँ कुन फर्मुलामा जान सक्छ त्यो कुरा हेरौँ हामी अहिले त्यो भन्दा पनि हामीले यसलाई cos 3 * 2 थीटा है cos 3 * 2 थीटा मा गरेमा भने हामीलाई यसको फर्मुलामा जानलाई सजिलो हुन्छ cos 3 * 2 थीटा को फर्मुला के हुन सक्छ हेरौँ है त्यो भनेको cos 3 थीटा के फर्मुला हो cos 3 थीटा को फर्मुला के हो त 4 cos क्यूब थीटा माइनस 3 cos थीटा हो नि है हामीले माथि गरेका छौं नि यता cos 3 थीटा = 4 cos क्यूब थीटा माइनस 3 cos थीटा हो यदि त्यो हो भने हामीले यसलाई कसरी गर्न सक्यो त अब यो भनेको cos 3 थीटा भनेको 4 cos क्यूब यहाँ थीटाको ठाउँमा के छ 2 थीटा छ भने 2 थीटा नै राख्नु पर्यो माइनस 3 cos 2 थीटा राख्नु पर्यो हो प्लस 3 cos 2 थीटा हुने भयो अब यता काट्न मिल्ने कुरा के छ काट्न मिल्ने कुरा प्लस र माइनसको
माइनस 3 cos 2 थीटा छ प्लस 3 cos 2 थीटा छ यो दुईटालाई काट्न मिल्छ मिल्यो भने अब हामीले रिमेनिङ टर्म के लेख्नु पर्यो 1/4 टाइम्स 4 cos क्यूब 2 थीटा छ यो 4 र 4 काटिने भयो बाँकी के आयो cos क्यूब 2 थीटा हो cos क्यूब 2 थीटा आयो यो भनेको हाम्रो आरएचएस हो हाम्रो आरएचएस प्रुभ भइसकेको छ हेरौँ है हाम्रो सोलुसनको पार्ट के कति गर्नु पर्दो रहेछ यसको लागि हामीले सुरुमा हामीलाई के दिएको थियो क्वेशनले भन्दाखेरि cos क्यूब थीटा दिएको थियो त्यही भएर हामीले cos क्यूब थीटाको भ्यालु निकाल्यौँ त्यो चाहिँ कताबाट निकाल्यौँ भन्दाखेरि cos 3 थीटाबाट हामीले cos क्यूब थीटाको भ्यालु निकाल्यौँ त्यो निकालेर cos क्यूब थीटाको भ्यालु दुवैमा हाल्दिसकेपछि हामीले के गर्यौँ भन्दाखेरि 1/4 कमन लियौँ र cos 3 थीटाले cos 3 थीटा प्लस 3 cos थीटालाई मल्टिप्लाई गरेर खोलिदिसकेपछि cos स्क्वायर 3 थीटा र sin स्क्वायर 3 थीटालाई सँगै राख्यौँ हेर्नु है cos स्क्वायर 3 थीटा र sin स्क्वायर 3 थीटालाई सँगै राख्यौँ त्यसपछि के गर्दियौँ उनीहरू दुईटालाई सँगै राखिदिएर cos थीटा माइनस sin cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा भनेको cos 2 थीटा त्यो फर्मुलामा खोल्दियौँ र 3 कमन लिएर cos थीटा 3 cos थीटा टाइम्स cos 3 थीटा प्लस 3 sin थीटा डट sin 3 थीटा यसबाट 3 कमन लिएर कम्पाउन्ड एंगलको फर्मुला cos को कम्पाउन्ड एंगलको फर्मुलामा खोल्दियौँ यता हेर्नु यता cos को कम्पाउन्ड एंगलको फर्मुलामा खोल्देका छौँ त्यसपछि के गर्यौँ हामीले cos 6 थीटा आइसकेको थियो cos 6 थीटालाई हामीले फेरि फर्दर के गर्यौँ cos 3 इन्टु 2 थीटा गर्यौँ किनकि हामीले cos 3 थीटाको फर्मुलामा खोल्न मिल्थ्यो नि त त्यो गर्यौँ भने अनि cos 3 थीटाको फर्मुलामा खोलेर 3 cos 2 थीटालाई काट्यौँ क्यान्सल गर्दियौँ क्यान्सल गरिसकेपछि cos क्यूब 2 थीटा आयो त्यो भनेको हाम्रो सोलुसन थियो हामीले निकाल्नुपर्ने फाइनल सोलुसन थियो त्यही नै थियो हाम्रो फाइनल सोलुसन यसरी हामीले यसको सोलुसन गर्न सकियो हाम्रो नेक्स्ट क्वेशन यस प्रकारको रहेको छ यसमा के सोधेको छ भने tan थीटा प्लस 2 tan 2 थीटा प्लस 4 cot 4 थीटा इज इक्वल्स टु cot थीटा प्रुभ गर्नुपर्ने छ यसलाई हामीले कसरी प्रुभ गर्न सक्छौँ हेरौँ है त एलएचएस को पार्ट हेरौँ यसको tan थीटा प्लस 2 tan 2 थीटा प्लस 4 cot 4 थीटा हो 4 cot 4 थीटा छ अब यसलाई कसरी गर्न सकिन्छ नेक्स्ट स्टेपमा हामीले के गर्यौँ जस्ट tan थीटालाई tan थीटा लेख्यौँ 2 tan 2 थीटालाई पनि अहिले यतिकै राख्यौँ हामीले सुरुमा यसलाई चलायौँ है त cot थीटा भनेको के हो त cot थीटा भनेको 1/tan थीटा भनेको यता 1/tan 4 थीटा भयो हो नेक्स्ट स्टेपमा के गर्यौँ हामीले tan थीटा प्लस 2 tan 2 थीटा प्लस 4 अपन tan 2 थीटाको फर्मुला के हो त tan 2 थीटा इज इक्वल्स टु 2 tan 2 थीटा होल अपन 1 माइनस tan स्क्वायर 2 थीटा हो सरी 2 tan थीटा हो है 2 tan थीटा अपन 1 माइनस tan स्क्वायर थीटा हो त्यही फर्मुला हामी यसमा लगाऊँ न मैले यसको सिधा लगाउँदाखेरि त्यहाँ 2 थीटा लेखेको अब के हुन्छ भन्दाखेरि यसलाई त्यही फर्मुला लगाउँदाखेरि tan 4 थीटा भनेको 2 tan 2 थीटा होल अपन 1 माइनस tan स्क्वायर 2 थीटा हो अब यदि त्यो हो भने अब नेक्स्ट स्टेपमा हाम्रो के हुने भयो त tan थीटा प्लस 2 tan 2 थीटा प्लस यो माथि जाने भयो माथि गयो भने के हुन्छ त 4/1 माइनस tan स्क्वायर 2 थीटा होल अपन 2 tan 2 थीटा हो यदि यति कुरा हो भने अब के हुन्छ त 2 र यो 4 लाई डिभाइड गर्ने भयो काट्न मिल्ने भयो त्यहाँ क्यान्सल गर्न मिल्ने भयो tan थीटा प्लस अब एलसीएम लियौँ भने हाम्रो के हुन्छ त tan स्क्वायर थीटा tan 2 थीटालाई हामीले एलसीएममा लियौँ एलसीएम लिँदाखेरि के भयो त 2 tan स्क्वायर 2 थीटा भयो प्लस 2 ले खोलिदियौँ हामीले यता 2 ले खोलेको है के गरेको नि यता 2 ले खोलेको माइनस 2 tan स्क्वायर 2 थीटा भयो हो जस्ट हामीले के गर्यौँ tan 2 थीटाको एलसीएम लियौँ यता दुवै यति पार्टमा है
यति पार्टमा हामीले एलसिएम लियौँ। यति पार्टमा एलसिएम लिइसकेपछि के भयो भन्दाखेरि tan 2 थीटा एलसिएम लिइसकेपछि यता tan स्क्वायर 2 थीटा भयो। अब हामीले काट्नु मिल्छ। 2 tan स्क्वायर 2 थीटा यहाँ प्लसमा छ, यहाँ माइनसमा 2 tan स्क्वायर 2 थीटा नै छ। यो र यो क्यान्सल गर्न मिल्यो। क्यान्सल गरिसकेपछि अब के हुने भयो त हाम्रो tan थीटा प्लस 2/tan 2 थीटा भयो हो। अब यति भइसकेपछि हामीले के गर्न सक्यो फेरि tan 2 थीटाको फर्मुला त हामीलाई अझै थाहा छ हो। tan थीटा प्लस 2/tan 2 थीटा भनेको के हो त 2 tan थीटा होल अपन 1 माइनस tan स्क्वायर थीटा हो। यदि यो हो भने अब यसलाई फेरि सोलुसनको पार्टमा गरौँ। इज इक्वल्स टु tan थीटा प्लस 2 1 माइनस tan स्क्वायर थीटा होल अपन 2 tan थीटा हो। यति भएको हो। अब यसबाट फेरि हामीले एलसिएम लिन सक्यौँ। एलसिएम लियौँ भने हाम्रो के हुने भयो, यो फेरि यो 2 र 2 कट भयो। अब यसबाट फेरि एलसिएम लियौँ भने के हुने भयो हाम्रो tan स्क्वायर थीटा। हामीले यतिमा एलसिएम लिएको है अब चाहिँ यति दुईटामा, अब अरू लिने पार्टै छैन, यति दुईटामा लिनु पऱ्यो। tan स्क्वायर थीटा प्लस 1 माइनस tan स्क्वायर थीटा होल अपन tan थीटा भयो। अब tan स्क्वायर थीटा कट भयो, 1 tan थीटा भयो। यो भनेको के रहेछ त कट थीटा रहेछ। यो भनेको के रहेछ आरएचएस रहेछ। प्रुफ भयो, आरएचएस प्रुफ भइसकेको छ है। हेर्नुहोस् हामीले यति गरेर चाहिँ यसरी हामीले आरएचएस प्रुभ गर्न सक्यौँ। हामीलाई यसरी यो क्वेसनको सोल्युसन गर्न सक्यौँ। हाम्रो नेक्स्ट क्वेसन यस प्रकारको रहेको छ। यसमा के सोधिएको छ भन्दाखेरि 1/sin 10 डिग्री माइनस √3/cos 10 डिग्री इज इक्वल्स टु 4। अरू त्यो भनेको नै के हो भन्दाखेरि 1/sin भनेको त कोसेक हो नि त होइन। त्यो भनेको कोसेक 10 डिग्री माइनस √3/cos 10 डिग्री भनेको त 1/cos 10 डिग्री भनेको सेक 10 डिग्री भयो नि त इज इक्वल्स टु 4। यो क्वेसनलाई दुई तरिकाले सोध्न सकियो भनेर दुईटै क्वेसन दिएको छ। यसलाई चाहिँ कसरी सल्भ गर्ने भनेर सोधेको छ है त। अब यसलाई सल्भ गर्न दिएर लागौँ। सोल्युसन एलएचएसको पार्ट हेरौँ। 1/sin 10 डिग्री माइनस √3/cos 10 डिग्री एलएचएस लिएँ है मैले। एलएचएसको पार्टबाट सोल्युसन गर्न खोजेँ। अब यो यसमा के हुने भयो, यो भनेको इज इक्वल्स टु 1/sin 10 डिग्री माइनस √3 भनेको के हो त tan 60 डिग्री हो। √3 भनेको tan 60 डिग्री इज इक्वल्स टु √3 हो नि है। त्यस भए मैले √3 इज इक्वल टु tan 60 डिग्री लिएँ। किन tan 60 डिग्री लिएँ, किनकि त साइन र कसको टर्ममा सोधिरहेको छ। अनि साइन र कसको टर्ममा सोद्धाखेरि tan मैले लिएँ भने साइन र कस दुवै आउँछ क्या त्यसबाट। अनि त्यसबाट चाहिँ सोल्युसन गर्न हामीलाई अझ बढी सजिलो हुन्छ। त्यही भएर मैले tan 60 डिग्री लिएँ त tan 60 डिग्री भयो है। tan 60 डिग्री होल अपन cos 10 डिग्री भनेको चाहिँ के रहेछ त फेरि cos 10 डिग्रीलाई अलि cos 10 नै राखिदिउँ, अरू केही पनि नराखौँ। अब हामीले के गर्न सक्यौँ इज इक्वल्स टु 1/sin 10 डिग्री माइनस tan भनेको के हो त फेरि sin 60 डिग्री अपन cos 60 डिग्री हो नि है। अघि मैले भनेको थिएँ नि साइन र कस दुवै आउँछ। त्यो भएर हामीलाई अझ सोल्युसन गर्न सजिलो हुन्छ। यति आयो। अब हामी एलसिएम लिन सक्छौँ cos 60 डिग्री टाइम्स cos 60 डिग्री टाइम्स cos 10 डिग्री टाइम्स sin 10 डिग्री एलसिएम भयो। यदि एलसिएम भइसक्यो भने यता के हुने भयो त cos 60 डिग्री टाइम्स cos 10 डिग्री माइनस sin 60 डिग्री टाइम्स sin 10 डिग्री भयो हो। अब यति भनेको के रहेछ त, यति भनेको त cos A cos B माइनस sin A sin B हो नि। यो भनेको के हो त कम्पाउन्ड एङ्गलको cos A प्लस B को फर्मुला हो। यति भनेको हो नि है, कम्पाउन्ड एङ्गलको cos A प्लस B को फर्मुला हो। त्यसो भए के हुने भयो त यो cos 60 डिग्री प्लस 10 डिग्री हुने भयो, माथिको कुरा हुने भयो है। अनि तल के छ त cos 60 डिग्री को भ्यालु लेख्दिउँ न त हामी। स्ट्यान्डर्ड एङ्गल भ्यालु के हो त cos 60 डिग्रीको स्ट्यान्डर्ड एङ्गल भ्यालु त 1/2 हो नि है टाइम्स cos 10 डिग्री टाइम्स sin 10 डिग्री हो। यति हो भने cos 60 प्लस 10 भनेको कति हुने भयो cos 70 डिग्री हुने भयो। यदि हुन्छ भने cos 70 डिग्री हुने भयो। अनि 1/2 हामीले त्यो सधैँ छ cos 60 को स्ट्यान्डर्ड डिग्री भ्यालु। अनि cos 10 र sin 10 छ होइन।
cos 10 र sin 10 मा हामीले यदि 2 ल्याउन सक्यौं भने 2 cos 10 2 sin 10 ल्यायौं भने sin 210 भन्ने एउटा आउँछ कि आउँदैन आउँछ नि हैन cos 2a को भ्यालु cos 2a को भ्यालु आउँछ नि हामीलाई मल्टिपल रुट्स को भ्यालु है त्यही भएर हामीले माथि पनि 2 ले मल्टिप्लाई गर्यौं तल पनि 2 ले मल्टिप्लाई गरेर cos 10 डिग्री sin 10 डिग्री गर्यौं हो यति गरिसकेपछि बुझ्नु है यो धेरै सजिलो छ मैले यहाँ माथि र यहाँ तल 2 ले मल्टिप्लाई गरेको है अरु केही पनि गरेको छैन त्यति गरिसकेपछि 2 cos 70 डिग्री होल अपन 1/2 2 cos a cos b भएपछि के हुने भयो 2 cos a sin b भएपछि के हुने भयो sin 2 टाइम्स 10 डिग्री हुने भयो हो यो भनेको के रहेछ त फेरि 2 cos 70 डिग्री होल अपन 1/2 sin 20 डिग्री रहेछ हो यदि हो भने अब नेक्स्ट स्टेपमा के हुने भयो हाम्रो यति भइसकेपछि मैले यो 1/2 लाई माथि लगिदिन सके नि है माथि लगिदिन सकेपछि के भयो त यो 2 * 2 cos 70 डिग्री होल अपन sin 20 डिग्री मैले त के गरे भन्दा फेरि यो 2 लाई माथि लगेर मल्टिप्लाई गर्दै है अरु केही पनि गरेको छैन यस्तो गाह्रो कुराहरु अब यो भनेको 4 टाइम्स cos 70 भनेको के हो त cos 70 भनेको cos 90 डिग्री माइनस 20 डिग्री हो स्ट्यान्डर्ड एंगल रिप्लेसमेन्ट फर्मुला हो यो इन्टरचेन्ज फर्मुला हो नि हाम्रो है त्यो हो भने हामीले ट्रिगोनोमेट्रीको सुरुमा पढेको कुराहरु यो भनेको cos 90 डिग्री माइनस थीटा भनेको के हुन्छ sin थीटा हुन्छ नि है त्यो भनेको के हो नि हो sin 20 डिग्री अपन sin 20 डिग्री यति कुरा बुझ्नुहुन्छ है cos 90 डिग्री माइनस थीटा इज इक्वल्स टु sin थीटा यो कुरा त्यही नै गरेको हो यता त्यो गरेर हाम्रो आन्सर यता यस्तो आएको हो अब यति गरिसकेपछि sin 20 र sin 20 काटिनु भयो अन्तिममा बाँकी भयो 4 यो भनेको हाम्रो RHS प्रुफ गर्न पर्ने पार्ट हो इज इक्वल्स टु RHS प्रुफ्ड है हाम्रो यति कुरा ल यति गरिसकेपछि हाम्रो 4 निकाल्न सकियो र यो क्वेशनलाई यसरी सल्भ गर्न सकियो हामीले यसरी ट्रिगोनोमेट्रीको पार्टहरु यसरी हामीले लङ क्वेशन्सको पार्टहरुको क्वेशन्स यसरी हामीले सल्भ गर्न सकिन्छ